case of Nepal, enjoy I family, I started music wow. So we are welcoming you with Heritage Chiya Guf. Chiya Nepal ko Chiya Guf na. Hami Chiya garai Chiya suru garau. Wow. Yo bahar kuchha bhi bahar din jaun bhanne dekhin leko chu मैले पनि सुनेको थिएँ देखाएको पनि थिएँ घर साँच्चै दिनेहरु नि त्यति झुक्या हो एकदम डिफरेन्ट तपाई विदेश हुनुहुन्छ तपाई लीगल च्यानलबाट पैसा पठाइरहनु भएको छ लीगल च्यानलबाट एक्सचेन्ज भन्नु लीगल च्यानल भनेको तपाईको नजिकको एक्सचेन्ज भन्नुको तपाईले कुनै पनि यहाँको सम्बन्धित देशको चाहिँ नियम कानुनको अधीनमा रहेर खोलिएको एक्सचेन्ज हाउस अथवा एक्सचेन्ज हाउसको खोजे सञ्चालन गरेको जुन मोबाइल एप्स हुन्छ त्यो मोबाइल एप्सबाट नेपालमा रहेको आफन्तको चाहिँ eSewa मोबाइल एपमा चाहिँ सिधै पैसा पठाएको अवस्थामा चाहिँ घर जित्ने अवसर छ। दर्शकबिन सयपत्री टिभीको च्यानलको पर्दाबाट म प्रकाशको नमस्कार। आज हामी हेरिटेज चिया गफमा छौं र यो हेरिटेज चिया गफको स्पोन्सर गर्नुभएको छ दुबईको सिन्धगा हेरिटेजमा रहेको हेरिटेज अफ नेपाल रेस्टुरेन्ट एन्ड क्याफेले र हामीसँग हुनुहुन्छ पाहुना ईश्वर अधिकारीजी हुनुहुन्छ उहाँ चाहिँ eSewa मनी ट्रान्सफरको UAE को रिलेसनसिप म्यानेजर पनि हुनुहुन्छ आउनुहोस् आजको चिया गफमा यहाँलाई स्वागत गरौँ। नमस्ते नमस्ते प्रकाशजी के छ तपाईँको हालखबर? एकदम राम्रो छ ईश्वरजी हामी चिया गफमा छौँ हाम्रो भलाकुसारी एकदम अनौपचारिक नै रहोस् भन्ने हाम्रो चाहना हो। हस् यो हेरिटेज अफ नेपाल रेस्टुरेन्ट एन्ड क्याफेले नेपाली परिकारहरू सर्भ गर्छ त्यसमा पनि यहाँको मटका चिया एकदमै स्पेशल रहेछ यहाँले कहिले ट्राई गर्नु भएको छ? धन्यवाद प्रकाशजी तपाईको इन्भिटेसन पाएर आज यो अवसर दिनुभयो म ईश्वर अधिकारी तपाईं लगायत तपाईको उडाय टिम हेरिटेज हाम्रो हेरिटेज अफ नेपाल हाम्रो टिमलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। यो हेरिटेज अफ नेपाल चाहिँ म यो हिँडिराख्ने लोकेसन आइराख्नु पर्ने लोकेसन हो मैले पहिलेदेखि याद गरिरहेको चाहिँ लोकेसन हो यो यसको नामले पनि सबैको चाहिँ ध्यानाकर्षण हुने चाहिँ नाम छ नाम जुराउनु भएको छ र हेरिटेज अफ नेपाल भन्ने बित्तिकै एक खालको चाहिँ एट्याचमेन्ट चाहिँ मैले चाहिँ फिल गर्थेँ अनि चाहिँ योभन्दा अगाडि पनि दुई तीनचोटि मैले यो रेस्टुरेन्ट चाहिँ भिजिट गरेको अवस्था छ यो नामैले गर्दा पनि मैले रेस्टुरेन्ट भिजिट गरेर मेरो फ्यामिली मेम्बरलाई ल्याएर चाहिँ यहाँ आएको छु मटका चिया नखाए पनि अरू कुरा चाहिँ मैले खुवाएको छु त्यसको चाहिँ मेन रिजन भनेको यो यसको नामले गर्दा चाहिँ म चाहिँ आउने व्यवस्था एकदम। यो हेरिटेज अफ नेपाल भन्दै गर्दा तपाईँले कुन कुरालाई चाहिँ टच गर्नु? हेरिटेज अफ नेपाल जुन भनेबित्तिकै चाहिँ एउटा नेपालकै कनेक्सन विदेश ठाउँमा चाहिँ नेपालकै केही कुरा चाहिँ छ कि यो नेपालको केही कुराहरू चाहिँ भित्र म्यानेज छ कि भन्ने टाइपको पनि भयो अर्को चाहिँ हाम्रो एउटा इनिसिएसन पनि जस्तो लाग्यो विदेशीहरूलाई चाहिँ यो हेरिटेज अफ नेपाल नाम दिएर चाहिँ के एट्र्याक्ट गरेर केही देखाउनु खोजेको हो कि भन्ने पनि फिल भयो। अफकोर्स उहाँले राम्रो गर्नुभएको छ नेपाललाई चिनाउनको लागि नेपालमा भएका हेरिटेजहरूलाई दुबईमा राखेर पिक्चरमा सजाएर विदेशीहरूलाई अथवा दुबईमा भएका नेपालीहरूलाई पनि नेपालमा भएका हेरिटेजहरू देखाएर नेपालप्रतिको आकर्षणलाई चाहिँ बिउजाउन खोज्नु भएको छ त्यसको लागि हामी हाम्रो यस कार्यक्रमका माध्यमबाट रामशरण खतिवडा सरलाई धन्यवाद दिन चाहन्छौँ। र ईश्वरजी अनि के छ यहाँको लाइफस्टाइल कसरी चल्दैछ दुबई बस्नु कति भयो यहाँ? प्रकाशजी म 2018 जनवरीतिर चाहिँ युएमा आएको लगभग वर्षको हिसाबमा चाहिँ 6 वर्ष पुरा भएर 7 वर्षमा छु। युए बसाइ चाहिँ मेरो एकदम सुख छ म एकदम चाहिँ इन्जोय गरिरहेको छु दुबई बसाइ समग्र भन्दाखेरि चाहिँ म चाहिँ यहाँ खुसी छु मेरो चाहिँ दुबईको बसाइले गर्दा चाहिँ मेरो परिवार एउटा आश्रित भइरहेको छ मैले परिवारलाई खुसी दिन सकेको छु यसो भन्नुपर्छ। फ्यामिली कतिको मिस गर्नुहुन्छ? फ्यामिली प्रकाश सुरुमा स्टार्टिङमा चाहिँ होमसिक भन्ने कुरा चाहिँ वाउ सो वी आर वेलकमिङ यु विथ तपाईले भनेको मटका चिया पनि यही हो चिया गफ सो हामीसँग धेरै स्पेशल मटका चिया छ यो हेरिटेज अफ नेपालको चिया गफमा हामी चियास गरे चिया सुरु गरौँ वाउ मिठो छ अनि हामी कहाँ थियौ फ्यामिली कतिको मिस गर्नुहुन्छ भनेर सोधेँ मैले प्रकाश यस्तो हुँदो रहेछ मेरो चाहिँ युएको बसाइको अनुभवलाई चाहिँ तपाईलाई चाहिँ भन्नु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामी जब देश छोडेर चाहिँ विदेश आउँछौं त्यो खालको चाहिँ एउटा चाहिँ सुविधामा चाहिँ हामी बसेको हुन्छौं मतलब सुविधा एउटा एक खालको फ्यामिली माहौलमा एउटा सामी चाहिँ एउटा बुवा आमा दाजुभाइ सबैसँग चाहिँ एक मिलेर बसेको हुन्छौं त्यहाँ त्यो सबै कुराको कम्फर्ट जोनमा बसेको हुन्छौं र विदेश आउँदा त्यो खालको इन्भाइरनमेन्ट चाहिँ हुँदैन एक खालको काम टाइम टेबलमा चाहिँ हामी हिँड्नु पर्ने हुन्छ टाइम टेबलमा खाने टाइम टेबलमा काम गर्ने भनिरहन्छ र रहन्छ अरु कतिपय कुराहरुमा जति नेपालमा हुँदाहरु चाहिँ अरुको भर परिन्थ्यो अथवा चाहिँ त्यो कम्फर्ट जोन चाहिँ हामी फिल गर्छौं विदेश सन्दर्भमा चाहिँ त्यो कुराहरु चाहिँ अभियसली घर परिवारले चाहिँ मिस हुँदै रहेछ मिस हुन्छ अब म्यानेजरको अन्डरमा काम गर्नु पर्यो अथवा कसैको अन्डरमा काम गर्नु पर्यो अनि टास्कहरु चाहिँ समयमा सक्नु पर्यो हैन अनि प्रेसर रहिरहन्छ कस्तो छ यहाँ मेरोमा त त्यस्तै रहन्छ तपाईको त्यो भन्दा फरक छ कि अब कामहरुलाई चाहिँ आफुले कम्पनीको काम कुनै पनि कम्पनीको हामी काम गर्छौं नि त्यो कामको चाहिँ हामी प्रेसर लिएर हैन इन्जोय गरेर चाहिँ हामी काम गर्नु भयो हामी अघि बढ्छौं जस्तो लाग्छ हजुरको रिसेन्ट अहिलेको जब प्रोफाइल चाहिँ के हो म अहिले इसेवा मनी ट्रान्सफरको युएई रिलेशनशिप म्यानेजर हुँ रिलेसन बढाइरहने काम हो यस अब हाम्रो प्रकाश जी हाम्रो सेवा मनी ट्रान्सफर भनेको एउटा अभियान लिएर हिडेको कम्पनी हो सेवा मनी ट्रान्सफर नामैले तपाईले थाहा पाउनु भइसक्या छ एउटा रेमिट्यान्स कम्पनी हो यो रेमिट्यान्स कम्पनी जसले लिगल्ली विदेशबाट हाम्रो दाजुभाइहरुलाई चाहिँ नेपालमा पैसा पठाउन चाहिँ एउटा सहयोग गर्ने एउटा कम्पनी छ र यसको एउटा राष्ट्रिय अभियान लिएर हिँडेको कम्पनी हो जसमा चाहिँ हामीले हरेक विदेशमा बस्ने दाजुभाइहरुलाई चाहिँ लिगल च्यानलबाट पैसा पठाउँ र लिगल च्यानलबाट पैसा पठाउँदा पनि बैंकिङ च्यानलबाट पैसा पठाउँ भन्ने सन्दर्भमा चाहिँ बैंकिङ च्यानलबाट चाहिँ पैसा पठाउँदाखेरि हामीले चाहिँ काठमाडौँमा घर सहितको उपहार योजना ल्याएर चाहिँ एक खालको लिगल च्यानललाई चाहिँ प्रमोट गर्ने हिसाबमा एउटा बढावा दिने हिसाबमा पनि हामीले एउटा चाहिँ योजनाहरु ल्याएको यो खालको इनिसिएसन बोकेको घरको कुरा छ नि हजुर घर दिन्छौं भनेर देखेको लेखेको चाहिँ मैले पनि सुनेको थिएँ देखाएको पनि थिएँ यो घर साँच्चै दिने हो कि त्यति झुक्क्या हो एकदम चाहिँ धेरैले सोच्ने धेरैले नपत्याउने कुरा चाहिँ प्रकाश जीबाट पनि गर्नुभयो सम्भवतः हजुरलाई त क्लियरै थाहा छ अब ठट्टाली हिसाबमा मलाई सोध्नुभयो डेफिनेटली प्रकाश जी एउटा काठमाडौँमा ठुलो घर दिने भन्ने कुरा छ आफैमा सुन्दाखेरि चाहिँ कुनै पनि कम्पनीले यत्रो ठुलो चाहिँ इन्भेस्टमेन्ट यत्रो ठुलो प्राइस चाहिँ दिएको अवस्था छैन त्यो हिसाबमा पनि अरू जस्तै यो होइन कि भन्ने प्रश्न उठ्नु त स्वाभाविक नै छ तर डेफिनेटली हामीले अघिल्लो वर्ष यो अभियान यो वर्षदेखि सुरुवात भएको होइन अघिल्लो वर्षदेखि नै हामीले यो अभियान सुरु गरेको छौं यो अघिल्लो वर्ष पनि हामीले यसै गरी विदेशबाट चाहिँ लिगल च्यानलबाट बैंकिङ च्यानलबाट सेवा मनी ट्रान्सफर थ्रु पैसा पठाउने एकजना हाम्रो पूर्णबहादुर श्रेष्ठलाई जो अलि सार्जा बस्नुहुन्छ ड्राइभिङ पेसामा कार्यरत हुनुहुन्छ उहाँलाई हामीले काठमाडौँमा एमाडोलमा घर दिइसकेको अवस्था छ त्यो सन्दर्भमा एनाउन्समेन्ट पनि भइसकेको छ त्यही जुन हाम्रो योजना जुन हाम्रो अलरेडी भइसकेको कुरालाई चाहिँ हामीले यो वर्ष पनि निरन्तरता दिएको त्यो कुराहरु हामीले घर चाहिँ कसरी जित्ने के गर्यो भने चाहिँ घर जित्न सकिन्छ म पनि इसेवाबाटै पनि पैसा पठाइरहेको छु मेरो पनि चान्स छ त्यसमा गुड क्वेशन प्रकाश जी घर जित्नलाई के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ तपाईं विदेश हुनुहुन्छ तपाईं लिगल च्यानलबाट पैसा पठाइरहनु भएको छ लिगल च्यानल भन्ने बित्तिकै तपाईको नजिकैको एक्सचेन्ज भन्नु बुझ्नु पर्यो कुनै पनि यहाँको सम्बन्धित देशको चाहिँ नियम कानुनको अधीनमा रहेर खोलिएको एक्सचेन्ज हाउस अथवा एक्सचेन्ज हाउसको चाहिँ सञ्चालन गरेको जुन मोबाइल एप्स हुन्छ त्यो मोबाइल एप्सबाट नेपालमा रहेको आफन्तको चाहिँ इसेवा मोबाइल एपमा चाहिँ सिधै पैसा पठाएको अवस्थामा चाहिँ घर जित्ने एउटा अवसर छ यसरी विदेशमा बसेका परदेशी दाजुभाइहरूले स्वदेशमा आफ्ना आफन्तको इसेवा मोबाइल एपमा एक्सचेन्ज मार्फत अथवा एक्सचेन्जको मोबाइल एप मार्फत चाहिँ सिधै पैसा वैधानिक तरिकाले पछाको अवस्थामा चाहिँ घर जित्ने अवसर हो। भनेपछि मैले घर जित्न चाहन्छु भने मैले इसेवा एपमा मात्रै पैसा पठाउनु पर्यो, बैंक खातामा पठाएकोले घर जित्ने अवसरमा सामेल भइदिएन। गुड क्वेसन प्रकाश जी। अघिल्लो वर्ष चाहिँ हामीले बैंक खातामा र इसेवा वालेटमा पैसा पठाएको एक कस्टमरलाई घर दिने चाहिँ योजना थियो। यो पालि चाहिँ हामीले इसेवा एपमा मात्र चाहिँ पैसा जसले पठाउनुहुन्छ उहाँमध्ये एकजनालाई चाहिँ काठमाडौँ घर दिने अभियान हो। धेरै जसोले भन्दा नि तपाईँ वैधानिक रेमिट्यान्स गर्नुपर्छ, वैधानिक रेमिट्यान्स भन्नुपर्छ, हुन्डी गर्नु होइन भनेर भन्ने पनि सुनिन्छ। वैधानिक रेमिट्यान्स भन्ने बित्तिकै सर्वसाधारण के भन्ने मैले त केही बुझेको छु, तपाईँको आवाजबाटै बुझाइदिनु न। वैधानिक रेमिट्यान्स भनेको चाहिँ के हो? वैधानिक रेमिट्यान्स भनेको चाहिँ कसैसँग व्यक्तिगत कारोबार नगर्ने, तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको कानुनबाट त्यो कानुन अनुरूप इस्टाब्लिस भएको एक्सचेन्जहरू हुनसक्छ, ब्याङ्कहरू हुनसक्छ। त्यो आधिकारिक संस्थाहरूबाट आधिकारिक एक्सचेन्जबाट पैसा पठाउनु भनेको नै वैधानिक रूपमा चाहिँ नेपालमा पैसा पठाउने भनेर बुझ्नु पर्यो तपाईँले। इसेवाकै कुरा गर्दा इसेवाको अहिले युएमा तपाईँको बजार चाहिँ कस्तो छ? अरू अरू थुप्रै रेमिट्यान्स कम्पनीहरू छन्, तपाईको हिस्सा कस्तो छ? केही मार्केट रिसर्च अथवा तपाईको अहिलेसम्मको अध्ययनले के देखाउँछ? गुड क्वेसन प्रकाश जी। अघि मैले तपाईलाई प्रश्न गरेँ, हाम्रो कम्पनीको मोटिभ भनेको नि हामीले एउटा राष्ट्रिय अभियान लिएर हिँडेको छौँ। राष्ट्रिय अभियानमा चाहिँ तपाईको चाहिँ एउटा चाहिँ लिगल च्यानललाई चाहिँ बढावा दिनलाई जुन उपहार योजना हामीले अघि सार्यौँ। अघिल्लो वर्ष पनि हामीले के गर्यौँ भन्दाखेरि अघिल्लो वर्ष हाम्रो जति पनि विदेशमा चाहिँ युएको हकमा चाहिँ हाम्रो 4वटा एक्सचेन्ज, लुलु एक्सचेन्ज, अन्सारी एक्सचेन्ज, एमिरेट्स एक्सचेन्ज, अल्फरा एक्सचेन्जमा चाहिँ बाट चाहिँ नेपालमा इसेवा मार्फत वैधानिक रूपमा चाहिँ पैसा पठाओस्, ब्याङ्किङ च्यानल युज गरोस् भनेर हामीले अन्सारी, लुलु एक्सचेन्ज, एमिरेट्स एक्सचेन्ज र अन्सारी एक्सचेन्जमा चाहिँ एक्सक्लुसिभ ब्रान्ड एम्बेसडरहरू पनि हामीले ल्याएर प्रचार गरेको अवस्था थियो। ब्रान्ड एम्बेसडर ल्याउँदाखेरिको एक खालको चाहिँ माहौलले अथवा हामीहरूले भन्दा पनि उहाँहरूले रुचाएको, उहाँहरूले चाहिँ एकदम मानेको हाम्रो नायकहरू आफैले भन्दाखेरि चाहिँ अझ यो कुराहरू चाहिँ एकदम बलियो हुने प्रभावकारी हुन्छ भन्ने हिसाबमा हामीले एम्बेसडरहरू पनि हामीले अघिल्लो वर्ष चाहिँ त्यो खालको कार्यक्रम गऱ्यो। त्यो खालको कार्यक्रमले चाहिँ एक खालको चाहिँ इन्भाइरोमेन्ट बनाउने काम गऱ्यो इसेवा मनी ट्रान्सफरको सन्दर्भमा। अब राजा समाल एउटा काम गऱ्यो, एउटा राष्ट्रिय लेभलमा न्युज, राष्ट्रिय लेभलमा चाहिँ एउटा तपाईँको चाहिँ हाम्रो एम्बेसडरहरूको चाहिँ आह्वान, उहाँहरूको चाहिँ एक खालको चाहिँ इन्फर्मेसनको कारणले गर्दा अहिले चाहिँ युएको अवस्थामा अथवा विदेशको अवस्थामा धेरै नेपालीमा चाहिँ इसेवा मनी ट्रान्सफर को प्रयोग धेरै भइरहेको अवस्था छ र इसेवा मनी ट्रान्सफरको चाहिँ विदेशमा मार्केट चाहिँ एकदम बलियो भएको अवस्था छ। प्रकाश जी, भनेपछि हजुरको इसेवामा कति वर्ष भयो? म अब रिसेन्टली भन्नुपर्दाखेरि म रिसेन्टली म इसेवा मनी ट्रान्सफर जोइन गरेको छु। लगभग 1.5 वर्ष चाहिँ म इसेवामा आबद्ध छु। तपाईको 1.5 वर्षको प्रयासले चाहिँ राम्रो स्थानमा पुर्यायो भनेर भन्न मिल्छ कि मिल्दैन? अभियसली प्रकाशजी, अबको युग भनेको डिजिटल नै हो। अब बिस्तारै मान्छेहरूले क्यास चलाउन छोड्छ र हाम्रो कम्पनीको बेस नै डिजिटल कम्पनी भए हिसाबमा हाम्रो कम्पनीको भविष्य र कम्पनीको चाहिँ ग्रोथ देखेर नै मैले यो इसेवा मनी ट्रान्सफर रोजेँ। म नभएको अवस्थामा पनि यो कम्पनी धेरै माथि पुग्ने एउटा कम्पनी थियो। त्यो कुरा मैले बुझेर म आफै के गर्न सक्छु यो च्यालेन्ज पनि लिन्छु र यो काम गर्नु पनि मेरो चाहिँ अनुभवले चाहिँ। तपाईँ अलवेज च्यालेन्ज एक्सेप्ट गर्नुहुन्छ? यस। त्यसैले तपाईँ, मलाई लाग्छ तपाईँ र मेरो मित्रता भएको पनि 2018 हो। हजुर। तर अहिलेसम्म म तपाईँलाई चाहिँ एज अ सक्सेसफुल पर्सन नै देख्छु होइन? किनकि तपाईँ च्यालेन्ज एक्सेप्ट गर्नुहुन्छ, कम्युनिटीमा भेट्न सक्नुहुन्छ, तपाईँको क्वालिटी छ, त्यसको लागि सेल्युट। अब हेरिटेज चिया गफकै अन्तरालमा चाहिँ तपाईँको पोस्टहरू म हेरिरहन्छु, फेसबुकमा एक्टिभ हुनुहुन्छ, सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ, दुबईका युएका टाढा कुनामा गएको देख्छु, नेपाली कम्युनिटीसँग नजिक भएको देख्छु, अनि कहिले ब्याङ्क खाताको लागि सहजीकरण गरेको छु, कहिले चाहिँ तपाईँको डिम्याट एकाउन्ट गरेको लागि चाहिँ तपाईँको सहजीकरण गरेको देख्छु। दुबईबाट अथवा युएबाट नेपालमा ब्याङ्क खाता खोल्न सहज छ के छ? प्रकाश जी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अघि मैले तपाईलाई प्रश्न गरिहाले इसेवा मनी ट्रान्सफर एउटा रेमिट्यान्स कम्पनी हो। यसको मेन काम भनेको विदेशबाट चाहिँ नेपालमा पैसा चाहिँ रेमिट्यान्स लिगली भित्राउने एउटा कम्पनी हो। अब बैंक सुविधा डिमेट अकाउन्टको सुविधा जुन तपाईले चाहिँ मलाई भन्दै हुनुहुन्छ यो चाहिँ एक खालको एउटा चाहिँ विदेशको सन्दर्भमा दाजुभाइको एउटा माग थियो। जब मेरो जुन क्याम्प भिजिट म जति पनि इन्टरेक्सन गर्थे मेरो यो कम्पनीको चाहिँ लागि जति पनि प्रचार प्रसारमा जान्थे र धेरै दाजुभाइहरूले चाहिँ बैंक खाता नभएको अवस्थामा डिमेट एकाउन्ट नभएको अवस्थामा चाहिँ बचत सम्भव नभइरहेको अवस्था देखेँ र उहाँहरूलाई चाहिँ एक खालको चाहिँ गाइडेन्सको पनि जरुर छ, एक खालको सपोर्टको पनि जरुर छ र एक खालको चाहिँ रिक्वायरमेन्ट पनि छ भन्ने हिसाबमा चाहिँ यो मेरो यो हाम्रो कम्पनीले डाइरेक्ट हाम्रो कस्टमर पनि बेनिफिट हुन्छ भनेर एक खालको चाहिँ हामी इनिसिएसन मात्र छ। यो चाहिँ हाम्रो कस्टमरलाई एडिसनल सुविधा दिएको छ। ठ्याक्कै परदेशको हकमा चाहिँ हामीले विदेशैबाट चाहिँ ब्याङ्क खाता खोल्ने भन्ने कुरा चाहिँ भन्दा पनि हामीले चाहिँ उहाँलाई जस्ट सेभिङ गर्न प्रमोट गर्नुहुन्छ, बचत गरौँ, बचत भोलिको लागि राम्रो हुन्छ भन्ने सिकाउन चाहन्छु। हजुर, यस्तो नेपाल सरकारले वैदेशिक रोजगारमा ढोका नेपालीको लागि 10% चाहिँ तपाईँको आइपिओ चाहिँ आरक्षण गरिदिएको छ। हजुर, पछिको समयमा यहाँ त म के देखिरहेको छु भने नेपालीहरूले त टाठापाठा नेपालीको मात्रै डिम्याट एकाउन्ट, हजुर, उहाँले जति भरू त्यति पाउने, अरू कतिलाई चाहिँ थाहै छैन। हजुर, त्यसमा इसेवाको भूमिका के छ, तपाईँको भूमिका के रहिरहेको छ, के गरिरहनु? अनि एकदम राम्रो क्वेसन गर्नुभयो प्रकाशजी। मैले हजुरलाई त्यो सम्बन्धी मेरो अनुभव सुनाउन पाउँदाखेरि एकदम गौरवान्वित छु। मेरो प्रयास पनि यस्तै रहन्छ। मैले हाम्रो इसेवा मनी ट्रान्सफरले जहाँ जान्छ, जस्तो एक्जाम्पल तपाईँलाई चाहिँ मैले दिनु पर्दाखेरि हरेक एक्सचेन्जमा जुन सेक्युरिटी गार्ड हुन्छ हाम्रो नेपाल दाजुभाइ हुनुहुन्छ, जो हरेक क्याम्पमा जुन हामी भिजिट गरेर हुन्छौँ त्यो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ तपाईले यो हाम्रो डिम्याट एकाउन्ट खोल्दाखेरि तपाईँलाई चाहिँ फाइदा के हुन्छ, ब्याङ्क एकाउन्ट खोल्दाखेरि फाइदा के हुन्छ, डिम्याट एकाउन्ट किन खोल्ने र डिम्याट एकाउन्टबाट चाहिँ तपाईँले कसरी बेनिफिट गर्न सकिन्छ भन्ने कुरालाई प्रस्तावनी काम पनि र हामी आफै पनि कतिपय अवस्थामा कर गरेर पनि खोलाको अवस्था छ। र अहिले हामी कतिपय लोकेसनमा मलाई चाहिँ फोन कल गरेर आफै म प्रत्यक्ष रूपमा भेट्दाखेरि नि उहाँले सर तपाईँले गर्दा चाहिँ मैले यति पैसा चाहिँ कमाएँ, यति आइपिओबाट मैले आर्जन गरेँ भन्ने हिसाबमा एउटा कृतज्ञता पनि हामीले चाहिँ व्यक्त गर्नुहुन्छ। एउटा कुरा गरौँ न, नेपालीहरू अब यहाँ कमाउन आउँछन्, हामी कमाउन आउँछौँ, तपाईँ पनि कमाउन आउनुहुन्छ, म पनि कमाउन आउँछु। के देखेको छु भन्दाखेरि सेलेरीभन्दा अरू चाहिँ इन्कमै नदेख्ने वातावरण पनि छ। ओहो, सेलेरीभन्दा अन्त बाहिरको इन्कम यो आइपिओहरूमा चाहिँ कसरी चाहिँ कमाउन सकिन्छ, कतिसम्म कमाउन सकिन्छ? प्रकाशजी, यो सेभिङ भन्ने कुरा चाहिँ कहिले पनि तलबसँग कम्पेयर हुँदो रहेनछ। सेभिङ भन्ने कुरा चाहिँ क्षमताभन्दा पनि इच्छा हुँदो रहेछ। एउटा बानी हो सेभिङ भनेको। तपाईले भनिहाल्नुभयो अब जुन आइपिओबाट हरेक महिना चाहिँ आठ नौवटा चाहिँ कम्पनीहरूको चाहिँ आइपिओहरू चाहिँ आइरहेको हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ सर्टेन पैसा चाहिँ लगानी गरेर चाहिँ हामीले चाहिँ जो स्यालेरीबाट जति चाहिँ हामीले पैसा बचाउन सक्छौँ त्योभन्दा बढी चाहिँ हामीले चाहिँ यताबाट चाहिँ हामीले सेभिङ गर्ने चाहिँ एउटा चाहिँ अपर्च्युनिटी छ। प्रकाशजी, ओके, सेलेरीभन्दा नै राम्रो कमाउँछ र सेलेरीभन्दा अभियसली राम्रो कमाउँछु। ओके, के त्यसको सूत्र के हो त? आइपिओ पर्ने बित्तिकै बेचिहाल्ने हो कि होल्ड गरेर राख्ने? प्रकाशजी, यो खास चाहिँ आइपिओ भन्ने बित्तिकै हामीले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो कसरी कमाइन्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँलाई सानो यसको जो ब्याकग्राउन्ड भन्नु पर्दाखेरि चाहिँ यो कुनै पनि कम्पनीले चाहिँ जब आइपिओ सेयर खोल्छ त्यो सेयर खोल्दाखेरि चाहिँ विदेशको हकमा चाहिँ नेपाल सरकारले एउटा कोटा छुटाएको हुन्छ, जुन चाहिँ जुन छुटाएको हुन्छ र त्यसबाट हाम्रो कसरी कमाइ हुन्छ भन्ने सन्दर्भमा चाहिँ जो नेपालमा भर्दाखेरि चाहिँ त्यो मान्छेहरू धेरै मान्छेहरू चाहिँ ले चाहिँ एप्लाई गर्ने सेयर थोरै भए हिसाबमा चाहिँ नपर्ने सम्भावना धेरै भयो। विदेशको हकमा चाहिँ एप्लाई गर्ने मान्छेहरू थोरै र त्यो कोटाको जुन सेयर चाहिँ धेरै भए हिसाबमा चाहिँ लगभग पर्ने सम्भावना रहन्छ। दोस्रो बजारमा चाहिँ यसको जाँदाखेरि चाहिँ यो चाहिँ हामीले किनेको भन्दा बढीमा चाहिँ बिक्री हुने चाहिँ एउटा चाहिँ पोसिबिलिटी छ। त्यो पोसिबिलिटीमा चाहिँ अब हामीलाई तत्कालिक क्यासमा परिणत गर्नु पनि सक्छौँ। यसमा ब्रोकर एकाउन्ट खोलेर हामीले नाफा भयो मलाई यति भयो मलाई क्याश चाहिन्छ भन्ने हिसाबमा चाहिँ ब्रोकर एकाउन्ट खोलेर पनि तत्कालै क्याश गर्न सक्छौ नभए पनि नभए हामीलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्ट भनेर ल म यति 10 यति वर्षसम्म म विदेश बस्नसम्म चाहिँ म लङ टर्म इन्भेस्टमेन्ट भनेर राख्नुहुन्छ भने त्यो खालको पनि तपाईको भएको शेयरको चाहिँ एउटा भ्यालु चाहिँ बढ्दै जाने नम्बर अफ शेयर चाहिँ बढ्दै जाने र लङ टर्ममा चाहिँ तपाईहरुको चाहिँ जुन नर्मली बैंकमा राख्ने सेभिङ भन्दा चाहिँ धेरै गुना चाहिँ तपाईलाई रिटर्न दिने खालको चाहिँ एक खालको चाहिँ अवसर चाहिँ दिन्छ यसले भनेपछि जस आईपीओ पर्न साथ बेच्यो अथवा मार्केटको एनालाइज गरेर बेच्यो भने सेलेरी भन्दा बढी आईपीओ बाट कमाउन सकिन्छ भन्ने कुरा हो सकिन्छ यूएई मा रहेका विशेष गरी दुबई मा रहेका नेपालीहरुलाई के भन्न चाहनुहुन्छ हाम्रो चिया गफ मार्फत दुबईमा भएको यसो जो चाहिँ अलरेडी चाहिँ यूएमा हुनुहुन्छ अथवा भखरै यूएमा आउनु भएको छ उहाँले चाहिँ एक खालको चाहिँ प्लानिङ चाहिँ माइन्डमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई प्लानिङ इन अ सेन्स म यता यो जुन विदेशको जुन बसाइ छ लङ टर्मसम्म चाहिँ भइराख्दैन भनेपछि एक खालको एजम्पसन हुनु पर्यो कति वर्ष तपाईं यहाँ बस्नुहुन्छ त्यो टाइमसम्म बस्नुहुन्छ त्यो टाइमसम्म तपाईं कमाको चाहिँ केको लागि हैन अब सबै खर्च गर्ने हो कि सबै अब परिवारलाई मात्र खुशी बनाएर तपाई खुशी हुने हो कि त्यतिले त नपुग्ला तपाई अब 17 वर्षपछि त स्वदेश फर्कन पर्ने हुन्छ त्यो अवस्थामा के गर्ने मसँग यति सम थोरै सम भएको अवस्थामा यति गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ तपाईको यूएई आएको दिनदेखि तपाईले सेभिङ कसरी गर्न सकिन्छ मैले कति पैसा कमाउँछु र खर्च कति गर्ने कसरी सेभिङ गर्ने र यसरी यस्तै आईपीओ जस्तो डिमेट एकाउन्ट हुन्छ नि प्रकाश जी यस्तै अब एक्स्ट्रा इन्कम दिने खालको चाहिँ जुन लिगल च्यानलबाट इलिगल च्यानलबाट पैसा कमाउन त धेरै उपाय छ त्यो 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 त्यतिर नजाऊ किनकि हामीले जीवन बर्बाद पार्नु छैन हैन फटाइ गर्नु छैन अब लिगल च्यानलबाट युज गरेर सेभिङ पनि गर्नु पर्यो अब एक्स्ट्रा इन्कम जस्तो नेपाल सरकारबाट चाहिँ दिएको सुविधाहरू यो आईपीओ जस्तै डिम्याट एकाउन्ट जस्तै सुविधाहरू अपोजिट ग्राब गर्नु पर्यो अरु के अरे इन्कमको सोर्सहरू पनि तपाईले खोज्दै गएर लङ टर्ममा तपाईसँग नेपाल फर्किँदाखेरि सर्टेन एमाउन्ट फन्ड चाहिँ लिएर चाहिँ जाने अवस्थामा चाहिँ गर्न लागि चाहिँ आजदेखि तपाईले प्लानिङ गर्नु पर्यो चाहिँ भन्छु प्रकाश जी तपाईले यो हाम्रो हेरिटेज अफ नेपाल रेस्टुरेन्ट क्याफेले दिएको मड्का चिया चाहिँ कस्तो लाग्यो एकदम स्वादिष्ट लाग्यो प्रकाश जी मेन कुरा मड्का चिया भन्ने बित्तिकै अब यो हामीले खोजेर बिरलै पाइने अवस्था छ यो बर्दुबेको ठाउँमा यस्तो चाहिँ कोलाहल त्यो भिडभाड उसमा ब्याकग्राउन्डमा तपाईहरुको नेपाली रेस्टुरेन्ट छ्यापछ्याप्ती छन् त्यसको छन् तर यस्तो चिया चाहिँ मड्कामै चाहिँ चिया दिने खालको इन्भाइरोमेन्ट चाहिँ मलाई एकदम मन पर्यो हाम्रो यो कार्यक्रममा आइदिनु भयो समय दिनुभयो यहाँको व्यस्तताको बावजुद यो समयको लागि यो सद्भावको लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हेरिटेज अफ नेपाल रेस्टुरेन्ट क्याफेले दिने नेपाली परिकारहरू खाएर हैन यो नेपाली परिकारहरूमा रमाउनु पनि यहाँका तमाम नेपालीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ र यसरी यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद प्रकाश जी यो अवसरको लागि हाम्रो हेरिटेज अफ नेपालको सम्पूर्ण इन्टायर टिम प्रकाश जीको टिमलाई चाहिँ म कम्पनीको रिप्रेजेन्टेटिभको हिसाबमा सानो कुरा चाहिँ भन्न चाहे अघि मैले भनिहालेँ परदेशमा हुनुहुन्छ तपाई सेभिङ गर्न सिक्नुहोस् प्लानिङ आफ्नो प्लानिङ गरेर चाहिँ जिउनुस् अनि नेपाल पैसा पठाउँदै हुनुहुन्छ वैधानिक च्यानलबाट पैसा पठाउनुहोस् सकेसम्म बैंकिङ च्यानल युज गर्नुहोस् यूएका चाहिँ आधिकारिक एक्सचेन्जबाट चाहिँ अथवा एपबाट पैसा पठाउनुहोस् र तपाईको लक्ष्य भने चाहिँ यो वर्ष पनि एकजना भाग्यशाली एउटा बिजदाले भाग्यशाली एउटा हाम्रो सेवाग्राहीले घर जित्ने अवसर छ जुलाई 15 सम्म यो अवसर छ घरमा कोही कसैको eSewa एप चलाइरहनु भएको छ भने पैसा पठाउनु अगाडि सोध्नु होला छैन भने एप डाउनलोड गराउनु होला र eSewa एपमै पैसा हाल्नु होला र घर जित्ने अवसर प्राप्त गर्नु होला धन्यवाद यति कुरासँगै हाम्रो हेरिटेज अफ नेपाल रेस्टुरेन्ट क्याफेले स्पोन्सर गरेको यो आजको हेरिटेज चिया गफ यति नै समाप्त हुन्छ मसँगै र ईश्वरजीसँगै हाम्रो क्यामेरामा हामीलाई सहयोग गर्ने प्रेम प्रसाद सिग्देललाई पनि बिदा दिनुहोस् हस्त नमस्ते सयपत्री टिभीको यो कार्यक्रम यहाँलाई यदि राम्रो लाग्यो भने कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै लाइक कमेन्ट र शेयर गर्दा पनि यहाँ बसेका तमाम नेपालीहरुलाई हाम्रो वार्तालाप सुन्ने अवसर दिनुहुनेछ भन्ने आशा गरेका छौं। यति भन्दै हस्त धन्यवाद।